नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। यो अङ्गुत्तर निकायमा 11वटा निपातहरू छन् र तीमध्ये पहिलो निपातमा 20वटा वर्गहरू छन्। त्यसमध्ये हामीले 19औं वर्ग जसलाई कायगटा सति बग्गो भनेर भनियो त्यसको विषयमा चर्चा गर्दै आइरहेका थियौँ र गएको एपिसोडमा त्यही 19औं वर्ग कायगटा सति अथवा कायगटा स्मृति यो शरीरमा हाम्रो आफ्नै शरीरमा भएका यो जुन छाला, यो जुन कपाल, रौँ, नङ, दाँत, त्यसै गरेर शरीरभित्रका मासु, हाड, रगत आदि इत्यादि सबै विषयवस्तुलाई हेरेर त्यसप्रतिको आसक्तिपनाबाट चाहिँ हामी हट्न सक्यो भने अथवा त्यो ध्यान गरेर त्यसको ध्यानलाई वृद्धि गरेर त्यसप्रतिको आसक्तिपना चाहिँ त्यहाँबाट हट्दै गयो भने श्रोतापति सगडागामी अनागामी अरहत हुन सकिन्छ भनेर भन्नुभएको यो कायगटा सति वर्गको सूत्र नम्बर 18 देखि 21 सम्म यो वर्गमा 37वटा सूत्रहरू छन्। त्यसमध्ये 18 देखि 21 सम्मको सूत्रको बारेमा गएको एपिसोडमा केही चर्चाहरू हामीले गऱ्यौँ र त्यसमा यो कायगटा सति भावना गर्नाले श्रोतापत्ति फललाई साक्षात्कार गर्न सकिन्छ भन्नुभएको विषयमा श्रोतापन्नी भनेको के हो, कसरी प्राप्त गर्न सकिन्छ र त्यो प्राप्त हुँदाखेरि के हुन्छ भन्ने कुरा गएको एपिसोडमा मैले यहाँहरूलाई बुझाउने प्रयास गरेँ र त्यो श्रोतापत्ति अथवा निर्वाणको स्रोतमा पुगेको स्थायी शान्ति दुःख मुक्तिको अवस्थाको स्रोतमा परेकोलाई श्रोतापन्न भनिन्छ र त्यो श्रोतापन्न भइसकेपछि 10 प्रकारका बन्धनहरूमध्ये 3 प्रकारका बन्धन त्यहाँ पूर्ण रूपमा हट्छ दर्शक महानुभावहरू। र त्यो श्रोतापन्न अवस्था प्राप्त गर्नको लागि 4वटा अङ्ग आवश्यक छ भनेर पनि भन्नुभएको छ। अब त्यो 4वटा अङ्गहरू के हुन् त भन्दाखेरि पहिलो सत्पुरुष सङ्गत। सत्पुरुष माने सत्यमा हिँड्ने पुरुष अथवा सत्यमा हिँड्ने व्यक्ति। अब यहाँ पुरुषको शब्द आउँदाखेरि कसैलाई लाग्न सक्छ सत महिला चाहिँ किन नभएको भन्ने पनि त्यहाँ प्रश्न उठ्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, यो पुरुष भन्ने शब्द एउटा प्रतिनिधिको रूपमा चाहिँ प्रयोग हुने शब्दको रूपमा हामीले बुझ्नुपर्छ। यो सत्पुरुष भनेको अर्थ त्यहाँ पुरुष व्यक्तिलाई मात्रै भन्न खोजेको होइन, त्यहाँ महिला व्यक्ति पनि छ भन्ने कुरालाई हामीले थाहा हुनुपर्छ। त्यसकारण यसरी सत्यमा हिँड्ने व्यक्तिको सङ्गत गर्नुपर्छ। दोस्रो सद्धम्म श्रवण। सद्धर्म भनेको सत्यमा आधारित भएको धर्म र सत्यमा आधारित भएको धर्म भनेको के त भन्दाखेरि सबैलाई समान रूपमा लागू हुने, एकजनालाई एक किसिमले प्रभावित गर्ने अर्कोलाई अर्को किसिमबाट प्रभावित गर्ने, त्यस्तो भयो भने त्यो सत्यमा आधारित भएन। त्यस्तो धर्मलाई चाहिँ श्रवण गर्नु पर्यो, सुन्नु पर्यो। यो दोस्रो अङ्ग। तेस्रो अङ्ग योनिसो मनसिकार भनियो, त्यसलाई सकारात्मक सोच। मैले गएको एपिसोडमा पनि यहाँहरूलाई निवेदन गरेँ, हाम्रो मनभित्र राम्रा विचारहरू पनि छन्, नराम्रा विचारहरू पनि छन्, राम्रा भावना पनि छन्, नराम्रा दुर्भावनाहरू पनि छन्। प्राय मानिसहरू यो नराम्रा दुर्भावनाका शिकार भएका हुन्छन्। राम्रो भावनालाई हामीले चाहिँ उद्योग अभ्यास गरेर उत्पन्न गराउनुपर्छ मनभित्र, राम्रो कुरा खेलाउनुपर्छ। नराम्रो कुरा त त्यसै आइरहन्छ, त्यसलाई प्रयासै गर्नु पर्दैन। प्रयास बिनाको जुन दुर्भावना हो त्यसैको लहलहीमा लागेर मानिसहरूले नराम्रा विचारहरू कल्पना गर्छन्, त्यसैको आधारमा वचन निकाल्छन्, त्यसैको आधारमा शरीरले काम गर्छन् र यसरी गर्दाखेरि त्यो दुष्कर्मै दुष्कर्म, शरीरबाट पनि दुष्कर्म, वचनबाट पनि दुष्कर्म, मनबाट पनि दुष्कर्म। अनि सबै दुष्कर्म गरेपछि त्यसको प्रतिफल राम्रो आउँछ भनेर त त्यो सपना पनि नसोचे हुन्छ। त्यसको दुष्कर्म पनि, त्यसको प्रतिफल पनि नराम्रै आउँछ। त्यही कारणले संसारमा दुःखले व्याप्त भइरहेको। सबैजना जो मानिस देखे पनि कुनै न कुनै प्रकारले दुखित
कुनै न कुनै प्रकारले विक्षिप्त, कुनै न कुनै प्रकारले चाहिँ चिन्तित व्यक्तिहरू हामी धेरै पाउँछौँ। त्यो के त भन्दाखेरि हाम्रै मनभित्रको उपज। त्यसको ठाउँमा यदि हामीले राम्रा कुराहरू, राम्रा विचारहरू, सकारात्मक सोचहरूलाई ल्याउन सक्यौँ भने त्यो दुखित अवस्था, त्यो चिन्तित अवस्था, त्यो विक्षिप्त अवस्थालाई चाहिँ हटाउन सकिन्छ। त्यो भनेको योनिसो मनसिकार, त्यसलाई सकारात्मक सोच भनेर हामीले भन्न सक्छौँ। यो तेस्रो अङ्ग हो। र चौथो अङ्ग भनेको धर्मअनुसारको अभ्यास। यहाँ धर्मअनुसारको अभ्यास भन्दाखेरि बुद्ध धर्मको अनुसारको अभ्यास भन्न खोजेको होइन। आदरणीय दर्शक महानुभावहरू, यसमा तपाईँहरू कति पनि कन्फ्युज नहुनुहोस्। यहाँ धर्मअनुसारको अभ्यास भनेको कुनै धर्म सम्प्रदाय अनुसारको अभ्यास भन्न खोजेको होइन। धर्म भनेको प्रकृतिको नियम अनुसार। अब त्यो विश्वको विधान, प्रकृतिको नियम भनेको के त भन्दाखेरि जब हामीले हाम्रो मनभित्र त्यस्तो दुर्भावनाहरू, दुर्विचार, कुविचारहरू उत्पन्न गर्छौँ, तब हामी चाहिँ चिन्तित हुन्छौँ, हामी दुखित हुन्छौँ, हामी आकुल व्याकुल हुन्छौँ। र जब हाम्रो मनभित्र राम्रा विचारहरू उत्पन्न गर्छौँ, त्यति बेला हाम्रो अनुहार पनि शान्त, मन पनि शान्त, शरीर पनि शान्त, आनन्दसँग बस्न सकिन्छ। यो हो धर्म भनेको। आदरणीय दर्शक महानुभावहरू, यसरी नराम्रा विचार आयो दुखित हुने, राम्रो विचार आयो आनन्द हुने, यो भनेको तपाईँ हामीलाई मात्रै हुन्छ कि, हामी नेपालीहरूलाई मात्रै हुन्छ कि, अरू विदेशीलाई हुँदैन कि? ल एकचोटि यहाँले चिन्तन गरेर हेर्नुहोस् त। जुनसुकै व्यक्तिलाई पनि यो समान रूपमा लागू हुन्छ। त्यसकारण सद्धर्म पनि भनिन्छ, धर्मानुसारको पनि भनिन्छ। यसरी राम्रा कुराहरूलाई अभ्यास गर्दै यो चारवटा कुराहरू, सत्पुरुष सङ्गत, सद्धम्म सवन, योनिसो मनसिकार र धम्मान धम्म प्रतिपत्ति भनेर चाहिँ पालीमा भनियो। त्यो भनेको धर्मअनुसारको अभ्यास। यी चारवटा अङ्ग पुरा गर्नुभयो भने तपाईँले निश्चित रूपमा चाहिँ श्रोतापन्न हुन सक्नुहुन्छ। श्रोतापट्टि फल, श्रोतापट्टि मार्ग र श्रोतापट्टि फल प्राप्त गर्न सक्नुहुन्छ। र त्यो प्राप्त गरिसक्नु भएपछि यो 10 वटा संयोजनमध्ये 3टा संयोजन, सकाय दिट्ठी, विचिकित्सा र शीलबाट परामर्श, यो 3टा दुर्भावनाहरू, 3टा यो बन्धनहरू पूर्ण रूपमा तपाईँले चाहिँ मुक्त हुनुहुन्छ। र त्यो मुक्त भइसकेपछि पहिलो उपलब्धि भनेको दुर्गतिको द्वार बन्द भयो र तपाईँ सुगति मात्रै जानुहुन्छ र बढीमा 60 जन्म लिएर त्यसपछि निर्वाण प्राप्त गर्न सक्नुहुन्छ। अब बाँकी बन्धनको बारेमा पनि केही कुराहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसरी श्रोतापन्न भइसकेका व्यक्तिले अझ अभ्यास गर्दै, धर्मको अभ्यास गर्दै जाँदाखेरि अर्को 2 वटा संयोजनको चाहिँ उसले सामना गर्न पुग्छ। 10 वटा संयोजनमध्ये 3टा त हटिगयो। अब यो श्रोतापन्न भएर चाहिँ 3टा हटिसकेपछि उसले अझ त्यो धर्मको अभ्यास गर्दै जान्छ। किन? उसले निर्वाणलाई देखिसकेको छ, निर्वाणलाई माने अनुभव गरिसकेको छ। पूर्ण रूपमा होइन, केही क्षणको रूपमा उसले चाहिँ झल्को पाइसक्यो। जस्तो उदाहरणको लागि अँध्यारो रात छ, कुनै गन्तव्यमा जाँदैछौँ, भनौँ स्वयम्भूतिर जाँदैछौँ, एकदम अँध्यारोमा स्वयम्भू कुन दिशातिर पर्छ भन्ने हामीले चाहिँ कहिलेकाहीँ दुविधा हुनसक्छ। त्यति नै बेला चाहिँ र बिजुली चम्किएको बेलामा झलक्क स्वयम्भूलाई चाहिँ हामीले देख्यौँ भने स्वयम्भू यो दिशातिर छ, दायाँ छ, बायाँ छ, अगाडि छ, पछाडि छ, त्यो हामीले चाहिँ त्यसलाई चाहिँ अब त्यो दिशा छुट्याउनलाई गाह्रो भएन र त्यो दिशातिर हामी जाँदै गयौँ भने त्यो गन्तव्य स्वयम्भूतिर हामी पुग्न सक्छौँ। भने जस्तै त्यो श्रोतापन्न भएको व्यक्तिले निर्वाणलाई एक झलक देखिसकेको हुन्छ। अब त्यो निर्वाणतिर जाने उसलाई चाहिँ बाटो पनि, मार्ग पनि प्रशस्त हुन्छ। अब अभ्यास गर्दै जान्छ र अभ्यास गर्ने क्रममा उसले अरू 2 वटा संयोजनलाई चाहिँ सामना गर्नुपर्ने हुन्छ। त्यो 2टा भनेको कामछन्द। कामछन्द भनेको यो पञ्चकाम गुणमा चाहिँ रमाउने स्वभाव र अर्को भनेको पटिघ अथवा प्रतिघ पनि भन्छ। त्यो भनेको रिस, द्वेष, बदलाको भावना। आदरणीय दर्शक महानुभावहरू, यो कुरा गर्दाखेरि तपाईँ हामीले पनि अलिकति चिन्तन मनन गरौँ। आफूभित्र त्यो काम राग, कामछन्द, यो 5 इन्द्रिय जुन छ नि, आँखा, कान, नाक, मुख, शरीर,
यसको विषयवस्तुसँगको जुन हाम्रो चाहना हो, जुन आसक्तिपना हो, हामीसँग कतिको छ। आँखाले राम्रो रूप हेर्न हामीले इच्छा गर्छ, नराम्रो रूप देख्नु पर्यो भने हामीलाई मन पर्दैन। त्यसै गरेर कानले चाहिँ राम्रो राम्रो कुराहरू सुन्ने इच्छा गर्छ, नराम्रो कुरा सुन्न मन लाग्दैन। मुखमा मिठो मिठो खाने मन गर्छ, नमिठो रुच्दैन। गन्ध पनि त्यस्तै, राम्रो सुवास मात्रै हामीलाई चाहिँ मनपर्छ, दुर्गन्ध मन पर्दैन। शरीरले पनि नरम नरमलाई मात्रै अनुभव गर्न इच्छा गर्छ, खस्रो कडा वस्तु हामीले शरीरले चाहिँ इच्छा गर्दैन। र त्यो पञ्च इन्द्रियको, 5वटा इन्द्रियको आफ्नो आफ्नो विषयवस्तुसँग जुन सम्पर्कमा आउने हो, त्यो जहिले पनि राम्रो राम्रो जुन इच्छा गर्ने हो, त्यसैलाई कामराग भनिन्छ। अथवा जुन त्यो विषयवस्तुको मन नपरेका सँग चाहिँ उसले चाहिँ छुटिन चाहने, घृणा गर्ने, त्यसप्रति द्वेष उत्पन्न हुने, त्यो पनि कामछन्द। यसरी काम गुणको विषयमा जुन तृष्णा हुने, आसक्ति हुने हो, र अर्को प्रतिग, आफैप्रति पनि रिस उठ्न सक्छ, हामीलाई अरूप्रति रिस उठ्न सक्छ। रिस मात्रै होइन, बदलाको भावना आउन सक्छ, र बदलाको भावनाको कारणले हिंसा गर्न सक्छ, हत्या हिंसा पनि हुन सक्छ। हो, त्यो 2 प्रकारको बन्धन अब त्यहाँ सामना गर्नुपर्ने हुन्छ। र कामछन्दलाई हामीले अलिकति विस्तृत माने व्याख्या गर्ने हो भने प्रिय व्यक्ति, वस्तु, स्थिति आदि प्राप्त गर्ने र काम वासनाको तीव्र इच्छालाई, कामनायुक्त रागलाई कामछन्द भनिन्छ भने अप्रिय वस्तु, अप्रिय व्यक्ति, अप्रिय स्थिति आदिलाई हटाउने वा हटाउनको लागि ती प्रति उत्पन्न गरिने तीव्र द्वेष, यो 2टासँग चाहिँ सामना गर्नुपर्ने हुन्छ। हुन त हामीले पनि अरूले पनि सामना गरिराखेकै हुन्छन्, तर त्यो श्रोतापन्न व्यक्तिमा पनि त्यो बन्धनको चाहिँ समस्या त्यहाँ छ नै। तर उसले त्यो कामछन्द र त्यो प्रतिगलाई, त्यो राग र त्यो द्वेषलाई बिस्तारै उसलाई सामना गर्दै गर्दै हटाउँदै उसले त्यो श्रोतापन्न अवस्था भन्दा पनि अब अझ बढी निर्वाणलाई चाहिँ अनुभव गर्छ। र त्यो अझ बढी निर्वाणलाई अनुभव गरेको अवस्थालाई सकृदागामी भनेर भनिन्छ। दर्शक महानुभावहरू, निर्वाण प्राप्त गर्ने 4वटा तहमध्ये श्रोतापन्न पहिलो तह। त्यही श्रोतापन्न भइसकेको व्यक्तिले अझ त्यो निर्वाण प्राप्त गर्ने चाहिँ अभ्यास गर्दै गयो भने त्यो कामछन्द र प्रतिगलाई चाहिँ कम गर्दै लान्छ, उसले हटाउँदै लान्छ। निम्त्यान्न पार्न सकेको हुँदैन, तर कम गर्दै लान्छ, र कम गर्दै गर्दै निर्वाणलाई अझ बढी अनुभव गर्न सक्यो भने त्यसलाई सकृदागामी भनेर भनिन्छ। र त्यो सकृदागामी फल साक्षात्कार गरेको व्यक्तिले अब उसले अर्को 1 जन्म मात्रै लिए पुग्यो, दोस्रो जन्म लिन आवश्यक भएन भनेपछि अर्को 1 जन्मभित्रमा उसले त्यो निर्वाण प्राप्त गर्ने अभ्यासलाई जारी राख्दै निरन्तर कोसिस गर्दै गर्दै त्यही जन्ममा उसले चाहिँ निर्वाणलाई चाहिँ साक्षात्कार गर्छ। र त्यतिन्जेलमा त्यो अब श्रोतापन्न व्यक्ति दुर्गतिमा जानु पर्दैन भनेपछि सकृदागामी जानुपर्ने त कुरै रहेन। त्यसकारण सकृदागामी भएको, सकृदागामी मार्ग फल प्राप्त गरेको व्यक्ति कि त मनुष्यलोकमै कि त देवलोकमै उत्पन्न भएर त्यही उसले चाहिँ निर्वाणको अभ्यास गर्दै गर्दै यो कामछन्द व्यापारलाई पनि अझ यो प्रतिगलाई पनि कम गर्दै गर्दै लगेर अरू 5वटा बन्धनलाई पनि त्यहाँ उसले चाहिँ छिन्न भिन्न पारेर स्थायी रूपमा चाहिँ उसले निर्वाण प्राप्त गर्छ। त्यसकारण यो निर्वाणलाई अनुभव गरेर बढीमा 7 जन्म लिनुपर्ने श्रोतापन्न र बढीमा 1 जन्म मात्रै लिए पुग्ने सकृदागामी। आदरणीय दर्शक महानुभावहरू, त्यो सकृदागामी व्यक्ति जसले यो कामछन्द र प्रतिगलाई सामना गरेर त्यसलाई हटाउँदै न्यूनतम अवस्थासम्म पुर्याउँछ, पुरै
हटाउन सकेको हुँदैन। तर अझ त्यसलाई अभ्यास गर्दै पूर्ण रूपमा निमित्यान्न पार्ने गरिकन उसले चाहिँ जरैदेखि हटाइसकेपछि उसले फेरि त्यो अनुभव, निर्वाणको अनुभवलाई अझ बढी किसिमबाट चाहिँ बढी मात्रामा अनुभव गर्छ। भन्नुको अर्थ सोटापट्टि मार्गले चाहिँ तिनवटा संयोजन हटायो, सगडागामी मार्गले दुईटा अर्को बन्धनलाई चाहिँ कम गर्यो। अब त्यो कम मात्रै होइन, त्यसलाई जरैदेखि उखालिदियो भने त्यो व्यक्ति चाहिँ अनागामी भनिन्छ। त्यसले अनागामी फल प्राप्त गरेको भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, अनागामी माने अनआगामी। आगामी भनेको आउनुपर्ने, अन भनेको त्यो नेगेटिभ भनेको त्यो आउनु नपर्ने भनेको। जब मनुष्य लोकमा त्यसले अथवा कुनै देव ब्रह्मा जुनसुकै लोकमा पनि उसले चाहिँ त्यो अनागामी फल प्राप्त गरिसक्यो भने अब उसले फेरि त्यही जन्ममा फर्किनु पर्दैन। अब उसको जन्म कहाँ हुन्छ त भन्दाखेरि यो ब्रह्मलोकमा, यो ब्रह्मलोक पनि यहाँहरूलाई मैले जानकारी गराएँ। 16वटा रूप ब्रह्मलोक र 4वटा अरूप ब्रह्मलोकको यहाँहरूलाई मैले निवेदन गरेको थिएँ। र त्यो 16वटा ब्रह्मलोकमध्ये सबभन्दा माथि 11 देखि 16 सम्म, 11, 12, 13, 14, 12, 13, 14, 15, 16, 12 देखि 16 सम्म 5वटा ब्रह्मलोकलाई शुद्धावास ब्रह्मलोक भनिन्छ। र शुद्ध आवास भनेको के? र शुद्ध आवास, शुद्ध व्यक्तिहरू मात्रै बस्ने, शुद्ध सत्व मात्रै बस्ने। र शुद्ध सत्व भनेको के त? अघि निवेदन गरे जस्तै यो कामछन्द र प्रतिगलाई पनि जरैदेखि हटाइसकेको। तिनवटा त पहिले नै हटिसक्यो सोटापन्नमा। र सगडागामीले चाहिँ कामछन्द र प्रतिगलाई सकेसम्म न्यून गर्छ। र बिल्कुलै जरैदेखि हटाइसकेपछि 5वटा बन्धन त हट्यो। र 5वटा बन्धन हटिएपछि त्यसलाई शुद्ध सत्व, अब त्यो अनागामी, त्यसले फेरि फर्केर आउनु पर्दैन। र उसले त्यहाँ शुद्धावास ब्रह्मलोकमा जन्मिएर अनि त्यहीँ अभ्यास गर्दै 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 बाँकी 5वटा यो बन्धन पनि पूर्ण रूपमा चाहिँ हटाएर त्यहीँ अर्हत भएर त्यहीँबाट निर्वाण हुन्छ भनिएको छ। यो तहगत रूपमा सोटापन्न, सगडागामी, अनागामी। सोटापन्न 7 जन्म लिने, सगडागामी 1 जन्म लिने, अनागामी फेरि आउनु नपर्ने, शुद्धावासमा बस्ने र त्यहीँबाट अर्हत हुने। तर यो ढिलो भयो भने मात्रै हो यो 3टा तह पार गर्ने हो। मानिसले अभ्यास गर्दै गर्दै एकदम मेहनत गरेर यहीँको यहीँ आफ्नो मनभित्रका सबै क्लेशहरूलाई, सबै बन्धनहरूलाई चाहिँ चुडाल्यो भने यहीँको यहीँ पनि मन पूर्ण रूपमा शुद्ध हुन सक्छ, निर्वाणलाई स्थायी रूपमा चाहिँ प्राप्त गर्न सकेको हुन्छ। र त्यस्तो व्यक्तिलाई अर्हत भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी सकिन्छ यही जन्ममा त्यो अर्हतलाई प्राप्त गर्न सकिन्छ। सकिँदैन, सोटापट्टि मात्रै भयो भने पनि बढीमा उसले 7 जन्ममा उसले पूर्ण रूपमा आफ्नो चित्तको मैललाई चाहिँ निखारिसकेको हुन्छ, सफा गरिसकेको हुन्छ। सगडागामीले अर्को जन्ममा उसले चाहिँ सबै मैल माने सफा गर्छ। अनागामी त्यो शुद्धावासमा बस्दा बस्दै ध्यान गर्दै गर्दै अभ्यास गर्दै गर्दै बाँकी 5वटा बन्धनलाई पनि निमित्यान्न पार्छ र अर्हत हुन्छ। र अर्हत प्राप्त गर्ने व्यक्तिले वर्तमान जीवनमै त्यो मनुष्य लोकमा होस्, देवलोकमा होस्, ब्रह्मलोकमा होस्, त्यही वर्तमान जीवनमै उसले चाहिँ राम्ररी अभ्यास गरेर निर्वाणलाई स्थायी रूपमा चाहिँ आफूले प्राप्त गरिसकेको छ भने उसलाई अर्हत भनिन्छ। त्यस्तो व्यक्ति सबै प्रकारका जन्महरूबाट मुक्त हुन्छन्। आदरणीय दर्शक महानुभावहरू, तसर्थ बुद्धको यो उपदेशमा अथवा बुद्धको धर्ममा पुनर्जन्म छ कि छैन भन्ने सवालको हकमा जबसम्म चित्तमा क्लेश बाँकी रहन्छ तबसम्म पुनर्जन्म बाँकी छ। र जब त्यो क्लेश पूर्ण रूपमा हटिसकेको हुन्छ तब पुनर्जन्म बाँकी रहन्न, पुनर्जन्म सम्भव छैन। यसरी बुझ्नु चाहिँ हाम्रो बुद्धिमत्ता हुन्छ जस्तो लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, अब यो पुनर्जन्मको विषयमा कसैलाई विश्वास लाग्दैन, मान्ने नमान्न पनि सक्छ। त्यो मान्ने नमान्ने सबैलाई स्वतन्त्रता छ, त्यसमा कुनै जबरजस्ती छैन। तर बुद्धले भन्नुभए अनुसार यदि हामीले मान्ने हो भने जबसम्म मानिसहरू अथवा जुनसुकै प्राणीहरूको पनि मनमा क्लेश, नराम्रा दुर्विचारहरू, दुर्भावनाहरू रहन्छ, त्यसको कारणले गरेर उसले चाहिँ पुनर्जन्म त हुन्छ। तर जब त्यो चित्त नितान्त निर्मल हुन्छ, नितान्त सफा हुन्छ, मैल रहित हुन्छ, क्लेश रहित हुन्छ, तब पुनर्जन्म फेरि सम्भव छैन। र यसरी निर्वाणलाई स्थायी रूपमा चाहिँ प्राप्त गर्न सकिन्छ। र त्यो भनेको भगवान बुद्धले भन्नुभएकोले मात्रै हामीले मान्नुपर्ने, विश्वास गर्नुपर्ने बाध्यता छैन। मैले अघि पनि निवेदन गरेँ, यो विषयमा तपाईँ हामीले अथवा यहाँले पनि अभ्यास गरेर हेर्नुहोस्, प्रयास गरेर हेर्नुहोस्, परीक्षण गरेर हेर्नुहोस् र सही रूपमा त्यसलाई चाहिँ अवलम्बन गरेर हेर्नुहोस्। यो जति पनि यो निर्वाणका 4 तहहरूको बयान गरिएको छ, तपाईले कुनै न कुनै त प्राप्त अवश्य गर्न सक्नुहुन्छ। र यसरी यो प्रत्यक्ष रूपमा आफैले अनुभव गर्न सक्ने, आफैले लाभ गर्न सक्ने भएको कारणले बुद्धिमान व्यक्तिहरूले, अलिकति मात्रै बुद्धि विवेक भएको व्यक्तिले पनि यसलाई परीक्षण गरेर, त्यसको आचरण गरेर, त्यसको अभ्यास गरेर, त्यसलाई व्यवहारमा उतारेर त्यो अवस्थालाई चाहिँ प्राप्त गरेका उदाहरणहरू धेरै छन्। यस कारणले पनि अहिले विश्वमा, विशेष गरेर यो पाश्चात्य जगतमा बुद्ध धर्मलाई अथवा बुद्धको शिक्षालाई धेरैभन्दा धेरै मानिसले अँगालेको कारण पनि यही हो। नौला मानिसहरूले बुद्धको शिक्षालाई यसरी आफैले अनुभव गरेर अथवा परीक्षण गरेर चाहिँ अँगाले। जसले अँगाल्यो र जसले त्यो अवस्था प्राप्त गर्यो उनीहरू त धन्य भए नै, उनीहरू धेरै भाग्यमानी भए नै। तर बुद्ध जन्मनु भएको देश हाम्रो नेपालमा बुद्धकै शिक्षालाई गहन रूपमा यसलाई अध्ययन गर्ने, अभ्यास गर्ने, अवलम्बन गर्ने र त्यसको व्यवहारमा उतार्ने चाहिँ यहाँ बानी कम भएको कारणले हाम्रो नेपालमा बुद्धले बताउनु भएको यो निर्वाणको अवस्थालाई प्राप्त गर्न सकेका, त्यसलाई अनुभव गर्न सकेका अथवा श्रोतापन्न, सकेतागामी, अनागामी, अरहत को अवस्थामा पुगिसकेका मानिसहरू सुन्नमा त आएको छैन। अब गुमनाम रूपमा अथवा हामीले नदेखेको अवस्थामा रहनुभएको छ भने त उहाँहरूको पनि धन्य नै भयो। तर उहाँहरू धन्य भयो भन्दैमा हामीलाई केही त्यसबाट फाइदा त हुने होइन। तपाईँ हामीले पनि अभ्यास गरौँ, प्रयास गरौँ र यो 4वटा जुन भनिएको छ त्यो 4वटा मैले एउटा त म प्राप्त गरिहाल्छु, म प्राप्त गर्छु भनेर तपाईँले दिलो ज्यानले चाहिँ लाग्नुहोस् त। त्यसमा निश्चित रूपमा, निर्विवाद रूपमा, कुनै शङ्का रहित रूपमा चाहिँ तपाईँले अवश्य प्राप्त गर्न सक्नुहुनेछ र जसबाट यो संसार दुःखबाट मुक्त हुने एउटा प्रत्यक्ष फल, प्रत्यक्ष फाइदा र यही जन्ममा हामीले फाइदा पाउन सक्ने यस्तो किसिमको महत्त्वपूर्ण कुरालाई हामीले चुक्न नदिउँ, यसबाट हामी वञ्चित नहौँ, यस्तो मौकाको फाइदा उठाउँ। यो जीवन छौन्जेल हो आदरणीय दर्शक महानुभावहरू, यो जीवन छौन्जेल, यो शरीर छौन्जेल, यो शून्य छौन्जेल मात्रै हो। यो कुराहरू हामीले अभ्यास गर्न पाउने, प्रयास गर्न पाउने, अनुभव गर्न पाउने। यो जीवन बितिसकेपछि अब कहाँ गइन्छ, कहाँ जन्मिन्छ, कुन भवमा गइन्छ, न दुर्गतिमा गइन्छ, न हुँदा हुँदा त्यो अरूप लोकमा गएर चाहिँ रूपै नभएको ब्रह्म पनि बन्न सक्छ, जहाँ कि हामीले त्यस्तो धर्मको अभ्यास गर्नै पाउँदैन। जस्तो बुद्धलाई ध्यान सिकाउने आला र कालाम उदकराम पुत्रहरू, भगवान बुद्ध सिद्धार्थले बुद्धत्व प्राप्त गरेको एकजना एक दिन अगाडि बितेर चाहिँ त्यो अरूप ब्रह्मलोकमा पुगे, एकजना एक हप्ता अगाडि अरूप ब्रह्मलोकमा पुगेपछि
बुद्धले उनीहरूलाई चाहिँ मैले प्राप्त गरेको ज्ञान उनीहरूले मलाई 8औं ध्यानसम्म सिकायो। अब 9औं ध्यान गरेपछि त निर्वाण प्राप्त गर्ने, यो म उनीहरूलाई सिकाउँछु भन्दाखेरि त उनीहरू त बितिसकेको, त्यो पनि अरूप ब्रह्मलोकमा, जहाँ कि कसैले गएर कुनै न भन्न नै सक्छ न देख्न नै सक्छ, रूपै छैन, खालि चित्त मात्रै। त्यस्तो अवस्था पुगेको कारणले उनीहरूको धेरै हानि भयो भनेर बुद्धले भन्नुभएको थियो। त्यसकारण यो जीवनपछि हाम्रो पनि के गति हुन्छ भन्ने कुरा हामीले थाहा छैन। न दुर्गतिमा गएर, नरकमा गएर प्रेत भएर, असुर भएर, यो पशुपन्छी भएर जन्मनु पर्ने हो कि, र ती कुनै अवस्थामा पनि हामीले यस्तो निर्वाणका कुराहरू अभ्यास गर्ने, सुन्ने सम्भावना नै छैन। अब देवलोकमा, ब्रह्मलोकमा भन्नुहुन्छ भने त्यहाँ पनि सम्यक रूपमा चाहिँ सम्यक दृष्टि भएका देवताहरूसँग सम्पर्कमा आयो भने यी अभ्यास गर्न पाउला। र त्यसमा पनि टुसित देवलोकमा हामीले जन्मन सक्यौँ भने कमसेकम त्यहाँ बोधिसत्व हुनुहुन्छ, जुन कि पछि मैत्रेय बुद्धको रूपमा आउनेवाला हुनुहुन्छ। त्यो ठाउँमा जान सक्यो भने पनि यो कुरालाई चाहिँ सुनेर हामीले अभ्यास गर्न सकौँला। नत्र भने यो अवस्थाबाट हामी बिल्कुलै वञ्चित हुन सक्छौँ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यहाँहरूसँग मेरो विनम्र आग्रह छ, यी 4वटा मार्ग फललाई सकेसम्म एउटा न एउटा त म प्राप्त गरिहाल्छु भनेर लाग्नु भयो भने त्यसबाट तपाईँको आफ्नो परिवारको, यो देशको, यो संसारको, यो विश्वको नै कल्याण हुन्छ भन्ने सन्देशलाई मैले यहाँ बताउँदै आजको एपिसोडको पनि समय सकिएको कारणले म बिदा हुन चाहन्छु। धैर्यपूर्वक हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। बोडी टेलिभिजनलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।